आजको क्लासमा भर्खरै जो एनएबीले हामीलाई मोडल क्वेसन इस्यु गरेछ त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। कति नम्बरको थ्योरी क्वेसन सोध्छ, कति नम्बरको प्र्याक्टिकल क्वेसन सोध्छ र त्यसको साथसाथै कुन च्याप्टरबाट कति नम्बरको क्वेसन सोध्छ त्यो कुरा डिस्कस गर्न गइरहेका छौँ। र कुन च्याप्टरबाट कति नम्बरको क्वेसन सोध्छ त्यो कुरा हामीलाई थाहा हुनु एकदम जरुरी छ। किन जरुरी छ? किनभने हामीले त्यो अनुसार आफ्नो एक्जामको लागि स्ट्र्याटेजी बनाउन सक्छौँ, आफ्नो रुटिन बनाउन सक्छौँ र त्यो च्याप्टरलाई त्यो मात्रामा हामी के गर्न सक्छौँ, फोकस गर्न सक्छौँ। एनएबीले एकाउन्टिङ कोड नम्बर 104 को लागि मोडल क्वेसन इस्यु गरेछ र त्यो मोडल क्वेसन अनुसार हाम्रो क्वेसनको प्याटर्न चाहिँ तीनवटा ग्रुपमा बाँटेछ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप ए भनेको भेरी सर्ट क्वेसन हो, ग्रुप बी भनेको सर्ट क्वेसन हो, ग्रुप सी भनेको लङ क्वेसन हो। भेरी सर्ट क्वेसन चाहिँ 1 नम्बर कन्टेन गर्छ र कतिवटा क्वेसन सोध्छ, 11 वटा। द्याट मिन्स 11 into 1 गर्यो भने 11 मार्क्सको हाम्रो भेरी सर्ट क्वेसन हुन्छ ग्रुप ए मा। ग्रुप बी मा सर्ट क्वेसन हुन्छ र हरेक सर्ट क्वेसन 5 नम्बर क्यारी गर्छ र कतिवटा क्वेसन सोध्छ, 8 वटा। सो 8 into 5 गर्यो भने 40 नम्बर्सको हाम्रो के हुन्छ, सर्ट क्वेसन हुन्छ। र लङ क्वेसन भनेको हाम्रो 8 मार्क क्यारी गर्छ र लङ क्वेसन चाहिँ हाम्रो 3 वटा क्वेसन सोध्छ। 8 into 3 गर्यो भने 24 नम्बर्सको हाम्रो लङ क्वेसन हुन्छ जो ग्रुप सी को पार्ट हुन्छ। यसरी 22 वटा क्वेसन सोध्छ जसको मार्क्स कति हुन्छ, 75 हुन्छ। पहिला एनएबी और एचएससीबीले 100 मार्कको क्वेसन सोध्थ्यौं, बट रिसेन्ट टाइमदेखि एनएबीले के गरेछ, हाम्रो मार्किङ स्किमलाई रिड्युस गरेर 75 मार्क्सको क्वेसन सोध्छ र त्यो 75 मार्कमा इच एन्ड एभ्री च्याप्टरलाई कभर गरेछ। अब कुन च्याप्टरबाट कति नम्बरको क्वेसन सोध्छ र कति प्र्याक्टिकल र कति थ्योरी सोध्छ त्यो कुरा बुझौँ। एनएबीले हाम्रो पुरै सिलेबसलाई 4 वटा क्याटेगोरीमा डिभाइड गरिदिएछ। पहिलो क्याटेगोरी चाहिँ हाम्रो कर्पोरेट एकाउन्टिङ, दोस्रो चाहिँ हाम्रो फाइनान्शियल एकाउन्टिङ, तेस्रो चाहिँ हाम्रो कस्ट एकाउन्टिङ र चौथो चाहिँ हाम्रो कम्प्युटराइज एकाउन्टिङ सिस्टम। अब कुन हेडमा के सब हेड पर्छ त्यो कुरा बुझौँ। कर्पोरेट एकाउन्टिङमा हाम्रो हुन्छ इन्ट्रोडक्सन अफ कम्पनी, एकाउन्टिङ फर सेयर, एकाउन्टिङ फर डिभेन्चर। यो भनेको हाम्रो कर्पोरेट एकाउन्टिङको पार्ट हुन्छ र कर्पोरेट एकाउन्टिङ हेडबाट हाम्रो टोटल 12 मार्क्सको क्वेसन सोध्छ र 12 मार्क्स कसरी आएको, भेरी सर्ट क्वेसन भनेको हाम्रो 2 वटा क्वेसन सोध्छ र हरेक क्वेसन चाहिँ 1 नम्बर क्यारी गर्छ र सर्ट क्वेसन भनेको हाम्रो 2 वटा क्वेसन सोध्छ र हरेक क्वेसनले 5 नम्बर क्यारी गर्छ। सो 5 into 2 गर्यो भने 10 मार्क्सको हाम्रो सर्ट क्वेसन हुन्छ र भेरी सर्ट क्वेसन भनेको 2 into 1 गर्यो भने 2 मार्क्सको हुन्छ। यसरी 2 + 10 गर्यो भने टोटल 12 नम्बरको क्वेसन सोध्छ हाम्रो कर्पोरेट एकाउन्टिङ हेडबाट। भेरी सर्ट क्वेसन भनेको मस्टली हाम्रो थ्योरीसँग रिलेट गर्छ, सर्ट क्वेसन भनेको हाम्रो प्र्याक्टिकल एस्पेक्टसँग रिलेट गर्छ र लङ क्वेसन पनि हाम्रो प्र्याक्टिकल एस्पेक्टसँग रिलेट गर्छ। त्यही भएर हामीले जतिसुकै क्लास युट्युबमा अपलोड गरेछौँ सबै भनेको हाम्रो थ्योरी र प्र्याक्टिकल दुवै एस्पेक्टलाई कभर गरेछौँ। त्यही भएर हामीले एउटा कम्प्लिट प्याकेज बनाउन खोजेको एनएबीले जे क्वेसन सोध्न सक्छ। अब आउ दोस्रो फाइनान्शियल एकाउन्टिङमा। फाइनान्शियल एकाउन्टिङको 4 वटा सब हेड हुन्छ। पहिलो छ हाम्रो फाइनान्शियल स्टेटमेन्ट अन्डर ट्रेडिसनल स्ट्रक्चर, दोस्रो छ हाम्रो फाइनान्शियल स्टेटमेन्ट अन्डर मोडर्न स्ट्रक्चर, थर्डमा छ हाम्रो वर्कसिट र फोर्थमा छ हाम्रो क्याश फ्लो स्टेटमेन्ट। फाइनान्शियल स्टेटमेन्टलाई कहिलेकाहीँ हामी फाइनल एकाउन्ट पनि भन्छौँ र फाइनान्शियल एकाउन्टिङ हेडबाट हाम्रो 3 वटा भेरी सर्ट क्वेसन सोध्छ र हरेक सर्ट क्वेसन चाहिँ 1 नम्बर क्यारी गर्छ र मस्टली यहाँबाट थ्योरी क्वेसन नै सोधेको हुन्छ जो अलरेडी हामीले कभर गरिसकेछौँ र म्याक्सिमम सोध्यो भने हाम्रो एउटा एडजस्टमेन्ट एन्ट्री सोध्न सक्छौँ। अब आउ सर्ट क्वेसनमा। फाइनान्शियल एकाउन्टिङबाट हाम्रो 2 वटा सर्ट क्वेसन सोध्छ र हरेक सर्ट क्वेसनले 5 नम्बर क्यारी गर्छ। द्याट मिन्स 2 into 5 गर्यो भने 10 मार्क्सको हाम्रो सर्ट क्वेसन सोध्छ फाइनान्शियल एकाउन्टिङबाट। थर्डमा छ हाम्रो लङ क्वेसन। लङ क्वेसन भनेको हाम्रो फाइनान्शियल एकाउन्टिङबाट 2 वटा सोध्छ। पहिलो हाम्रो फाइनान्शियल स्टेटमेन्ट र वर्कसिटबाट एउटा क्वेसन सोध्छ 8 नम्बरमा र दोस्रो हाम्रो क्याश फ्लो स्टेटमेन्टबाट एउटा क्वेसन सोध्छ 8 नम्बरमा। यसरी गरेर हाम्रो लङ क्वेसन 2 वटा सोध्छ 16 नम्बरमा। सो 16 + 10 + 3 गर्यो भने 29 मार्क्सको हाम्रो फाइनान्शियल एकाउन्टिङ भन्ने हेडबाट क्वेसन सोधेको हुन्छ एनएबीमा। अब आउ तेस्रो पार्टमा कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङमा कुन कुन च्याप्टर इन्क्लुड हुन्छ? पहिलो छ हाम्रो इन्ट्रोडक्सन टु कस्ट, एकाउन्टिङ फर ओभरहेड, एकाउन्टिङ फर मेटेरियल, एकाउन्टिङ फर लेबर, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट र आउटपुट कस्टिङ। कस्ट एकाउन्टिङबाट हाम्रो टोटल भेरी सर्ट क्वेसन 5 वटा सोधेको हुन्छ र हरेक क्वेसनले 1 नम्बर क्यारी गर्छ र मस्टली यहाँबाट पनि थ्योरी क्वेसन नै सोधेको हुन्छ जसलाई अलरेडी हामीले कभर गरिसकेछौँ आफ्नो डिफ्रेन्ट भिडियोमा। इन्ट्रोडक्सन टु कस्ट एकाउन्टिङ, एकाउन्टिङ फर ओभरहेडबाट 2 वटा थ्योरी क्वेसन सोधेको हुन्छ र हरेक क्वेसनले 1 नम्बर क्यारी गर्छ।
एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरबाट हाम्रो दुईवटा थ्योरी क्वेसन सोध्छ र हरेक क्वेसनले 1 नम्बर क्यारी गर्छ र एकाउन्टिङ फर लेबर कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट आउटपुट कस्टिङबाट एउटा क्वेसन सोधेको हुन्छ जसले 1 नम्बर क्यारी गर्छ। यसरी हाम्रो 5 वटा क्वेसन जसको मार्किङ हुन्छ 5 नम्बर। अब सर्ट क्वेसनमा आऊ। इन्ट्रोडक्सन टु कस्ट एकाउन्टिङ एकाउन्टिङ फर ओभरहेड भन्ने च्याप्टरबाट हाम्रो एउटा सर्ट क्वेसन सोधेको हुन्छ र त्यो सर्ट क्वेसन 5 नम्बर क्यारी गर्छ। एकाउन्टिङमा मेटेरियल भन्ने च्याप्टरबाट पनि एउटा हाम्रो सर्ट क्वेसन सोध्छ जसले 5 नम्बर क्यारी गर्छ। एकाउन्टिङ फर लेबर कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट हाम्रो एउटा सर्ट क्वेसन सोध्छ त्यो पनि 5 नम्बर क्यारी गर्छ। आउटपुट कस्टिङबाट हाम्रो एउटा पनि सर्ट क्वेसन हुँदैन। सो टोटल कस्ट एकाउन्टिङबाट हाम्रो सर्ट क्वेसन सोध्ने भनेको 3 वटा क्वेसन छ जसले 50 नम्बर क्यारी गर्छ। अब लङ क्वेसनमा आऊ। लङ क्वेसन भनेको हाम्रो कस्ट एकाउन्टिङबाट एउटा मात्र सोध्छ त्यो भनेको आउटपुट कस्टिङ और कस्ट सिटसँग रिलेट गर्छ र यो एउटा क्वेसनले 8 नम्बर क्यारी गर्छ। सो यसरी 8 + 15 + 5 एड गर्यो भने 28 नम्बरको हाम्रो कस्ट एकाउन्टिङ भन्ने हेडबाट क्वेसन सोधेको हुन्छ। अब 4th नम्बरमा आऊ। कम्प्युटराइज एकाउन्टिङ सिस्टम। कम्प्युटराइज एकाउन्टिङ सिस्टमबाट हाम्रो भ्यारी सर्ट क्वेसन एउटा सोधेको हुन्छ र सर्ट क्वेसन एउटा सोधेको हुन्छ। लङ क्वेसन एउटा पनि हुँदैन। भ्यारी सर्ट क्वेसन सोध्यो भने 1 नम्बरको एउटा क्वेसन सोध्छ र सर्ट क्वेसन सोध्यो भने 5 नम्बरको एउटा क्वेसन सोध्छ। सो टोटल हाम्रो कम्प्युटराइज एकाउन्टिङ सिस्टमबाट 6 नम्बरको क्वेसन सोध्छ एनएबी को मोडल क्वेसनमा। सो यसरी हाम्रो एनएबी को एकाउन्टिङ जसको कोड 104 छ त्यसमा टोटल 22 वटा क्वेसन सोधेको हुन्छ। भ्यारी सर्ट क्वेसन 11 वटा सोधेको हुन्छ र एउटा क्वेसनले 1 नम्बर क्यारी गर्छ, टोटल 11 मार्क आउँछ। सर्ट क्वेसन भनेको हाम्रो 8 वटा सोधेको हुन्छ र हरेक क्वेसनले 5 नम्बर क्यारी गर्छ, 14 नम्बरको आउँछ र लङ क्वेसन भनेको हाम्रो 3 वटा क्वेसन सोधेको हुन्छ जसले 8 नम्बर क्यारी गर्छ, 24 नम्बर आउँछ त्यहाँबाट। सो टोटल हाम्रो 75 मार्कको क्वेसन हुन्छ र यो 75 मार्कको क्वेसनलाई हामीले 3 आवरमा कम्प्लिट गर्नुपर्ने हुन्छ। क्वेसनको प्याटर्न र क्वेसनको नेचर हेर्दाखेरि यो कुरा बुझौँ कि हामीले 75 मार्कको क्वेसन 3 घण्टामा गर्नै पर्ने हुन्छ। इफ हामीले कुनै एउटा क्वेसनमा टाइम स्पेन्ड बढी गर्यो भने हाम्रो 75 नम्बरको क्वेसन कम्प्लिट हुन सक्दैन र त्यो तरिकाले हाम्रो क्वेसन प्याटर्न डिफाइन र डिजाइन गरिएको छ। अब यो कुरा ध्यान राखौँ कि एनएबीले हाम्रो एकाउन्टिङ भन्ने सब्जेक्टको कोड चाहिँ 104 डिफाइन गरिदिएछ। सो जब 104 आउँछ द्याट मिन्स त्यो भनेको के हो मेरो लागि एकाउन्टिङ भन्ने सब्जेक्ट हो। अब ग्रुप ए को क्वेसनलाई कसरी सल्भ गर्ने त्यो कुरा बुझौँ। र ग्रुप ए मा के हुन्छ हाम्रो भ्यारी सर्ट एन्सर क्वेसन हुन्छ। 11 वटा क्वेसन सोधेको हुन्छ र कम्पलसरी हामीले पुरै 11 वटा क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ, केही अप्सन हुँदैन यो क्वेसनमा। पहिलो क्वेसन छ हाम्रो राइट एनी टु फिचर्स अफ पब्लिक कम्पनी। पब्लिक कम्पनीको कुनै दुईटा विशेषता लेख भनेर भन्दैछ। अब 1 नम्बरको एन्सर हामी कसरी लेख्छौँ एक्जाममा त्यो कुरा बुझौँ। हामीले लेख्नुपर्ने हुन्छ द टु फिचर्स अफ पब्लिक लिमिटेड कम्पनी आर। पहिलो छ हाम्रो लिमिटेड लायबिलिटी, दोस्रो छ हाम्रो ट्रान्सफरेबिलिटी अफ सेयर। हामीलाई क्वेसन चाहिँ 1 नम्बरमा सोधेछ, सो हाम्रो एन्सर चाहिँ सिम्पल एन्ड सर्ट हुनुपर्ने हुन्छ। हामीले त्यसलाई प्याराग्राफमा 1 पेजको लेख्ने होइन। हाम्रो नम्बर चाहिँ 1 नम्बरमै सोध्छ, सो हामीले 2-3 लाइनमा एन्सर लेख्नुपर्ने हुन्छ। अब दोस्रो क्वेसनमा आऊ। दोस्रो क्वेसनले भन्दैछ व्हाट डु यु मिन बाई एथोराइज क्यापिटल। एथोराइज क्यापिटल भनेको के हो त्यो क्वेसन सोधेछ। अब 2 नम्बरको एन्सर हामीले के लेख्ने हो। एथोराइज क्यापिटल इज द म्याक्सिमम अमाउन्ट अफ क्यापिटल द्याट अ कम्पनी क्यान रेज थ्रू द इस्यु अफ सेयर टु द पब्लिक। एथोराइज क्यापिटल भनेको म्याक्सिमम क्यापिटल जो कम्पनीले इस्यु गर्न पाउँछ पब्लिकलाई, त्यसलाई हामी एथोराइज क्यापिटल भन्छौँ। इट इज मेन्सन इन मेमोरेन्डम अफ एसोसिएसन अफ द कम्पनी। यो चाहिँ हाम्रो मेमोरेन्डम अफ एसोसिएसनमा लेखेको हुन्छ कि हामीले म्याक्सिमम कति सेयर क्यापिटल इस्यु गर्नवाला छौँ। थर्ड क्वेसनमा आऊ। राइट द मिनिङ अफ फाइनेन्सियल स्टेटमेन्ट। हामीलाई सोध्दैछ फाइनेन्सियल स्टेटमेन्टको मिनिङ लेख। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त्यो कुरा लेख। अब एन्सरमा आऊ। 3 नम्बरको एन्सर हामीले के लेख्नु। फाइनेन्सियल स्टेटमेन्ट आर द रिपोर्ट अफ द फाइनेन्सियल रिजल्ट एन्ड फाइनेन्सियल पोजिसन अफ द कम्पनी। फाइनेन्सियल स्टेटमेन्ट भनेको त्यो रिपोर्ट हो जसले हाम्रो कम्पनीको फाइनेन्सियल रिजल्ट र फाइनेन्सियल पोजिसन इन्डिकेट गरेर दिन्छ। इट इन्क्लुड प्रॉफिट एन्ड लस अकाउन्ट और इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी एन्ड क्याश फ्लो स्टेटमेन्ट। हाम्रो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ 4वटा कुरा इन्क्लुड हुन्छ। प्रॉफिट एन्ड लस अकाउन्ट जसलाई हामी इन्कम स्टेटमेन्ट पनि भन्छौँ, ब्यालेन्स सिट, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी र क्याश फ्लो स्टेटमेन्ट। अब 4th नम्बरको क्वेसनमा हो। व्हाट इज प्रोसेस कस्टिङ। प्रोसेस कस्टिङ भनेको के हो। एन्सर हामीले कसरी लेख्ने हो। 4th नम्बरको एन्सर लेख्दाखेरि हामीले लेख्नुपर्ने हुन्छ प्रोसेस कस्टिङ इज अ मेथड अफ कस्ट एकाउन्टिङ विच इज युज टु असाइन प्रोडक्सन कस्ट टु मास प्रड्युस्ड गुड्स। सो प्रोसेस कस्टिङ भनेको हाम्रो कस्ट एकाउन्टिङको एउटा मेथड हो। त्यो मेथड युटिलाइज गरेर हामी के गर्छौँ, प्रोडक्सन कस्ट असाइन गर्छौँ जब हामीले मास प्रोडक्सन गर्न गयो भने। दिस मेथड इज युज इन द इन्डस्ट्री लाइक फुड, केमिकल, स्टिल।
फूड इन्डस्ट्री, केमिकल इन्डस्ट्री, स्टिल इन्डस्ट्रीमा हामीले यो मेथड फलो गरेका हुन्छौँ। 5th नम्बरको क्वेसनमा राइट द मिनिङ अफ एलोकेसन अफ ओभरहेड। एलोकेसन अफ ओभरहेड भनेको के हो त्यसको मिनिङ लेखौँ। हामीले 5th नम्बरको एन्सर के लेख्ने हो? ओभरहेड आर द कमन एक्सपेन्सेस दैट आर इन्कर्ड फर नम्बर अफ डिपार्टमेन्ट अर कस्ट सेन्टर इन एन अर्गनाइजेसन। ओभरहेड भनेको कमन एक्सपेन्सेस हो जो हाम्रो नम्बर अफ डिपार्टमेन्टसँग रिलेट गर्छ। कुनै एउटा पार्टिकुलर डिपार्टमेन्टसँग रिलेट नभएर डिफ्रेन्ट डिपार्टमेन्टसँग रिलेट गर्छ या कस्ट सेन्टरसँग रिलेट गर्छ। द प्रोसेस अफ चार्जिङ सच ओभरहेड टु अ पार्टिकुलर डिपार्टमेन्ट अर कस्ट सेन्टर बाई युजिङ सम बेसिस इज नोन एज एलोकेसन अफ ओभरहेड। सो त्यो कमन एक्सपेन्सलाई हामीले डिफ्रेन्ट डिपार्टमेन्टमा केही बेसिस लिएर बाँड्छौँ, एपर्सन गर्छौँ, त्यसलाई हामी के गर्छौँ? एलोकेसन अफ ओभरहेड भन्छौँ। 6 नम्बरको क्वेसनले भन्दैछ लिस्ट आउट एनी 2 ड्युटिज अफ स्टोर किपर। स्टोर किपरको दुईवटा ड्युटी लेख, दुईवटा कर्तव्य लेख। अब 6 नम्बरको एन्सर हामीले के लेख्ने हो? द 2 ड्युटिज अफ स्टोर किपर आर, पहिलो चाहिँ हाम्रो मेन्टेन रेकर्ड अफ रिसिप्ट एन्ड इस्यु अफ स्टक। पहिलो काम स्टोर किपरको कति स्टक रिसिभ भयो र कति इस्यु भयो त्यो रेकर्ड मेन्टेन गर्ने। र दोस्रो काम छ कन्डक्ट फिजिकल भेरिफिकेसन अफ स्टक। टाइम टु टाइम स्टोर किपरले के गर्नुपर्ने हुन्छ? फिजिकल भेरिफिकेसन गर्नुपर्ने हुन्छ स्टकको। अब 7th नम्बरको क्वेसनमा हो वाट इज टाइम रेट वेज सिस्टम। हामीले भन्दैछ टाइम रेट वेज सिस्टम भनेको के हो त्यो लेख। हामीले 7 नम्बरको एन्सर के लेख्नु? टाइम रेट सिस्टम इज अ सिस्टम अफ वेज पेमेन्ट वेयर वर्कर आर पेड अन द बेसिस अफ टाइम स्पेन्ड बाई देम इन द अर्गनाइजेसन। टाइम रेट सिस्टम भनेको त्यो वेज पेमेन्टको सिस्टम हो जहाँ हामीले वर्करलाई पेमेन्ट गर्छौँ बेस्ड अन त्यसले कति टाइम स्पेन्ड गर्दैछ हाम्रो अर्गनाइजेसनमा। द वेज पेमेन्ट मे बी पेड हावरली, डेली, विकली, मन्थली और क्वार्टरली। हामीले वेज पेमेन्ट चाहिँ आवरली गर्न सक्छौँ, डेली गर्न सक्छौँ, विकली गर्न सक्छौँ, मन्थली गर्न सक्छौँ और क्वार्टरली पनि गर्न सक्छौँ। अब 8 नम्बरमा हो स्टेट एनी 2 लिमिटेसन अफ कम्प्युटर सिस्टम इन एकाउन्टिङ। कम्प्युटर सिस्टमको लिमिटेसन लेख एकाउन्टिङको पोइन्ट अफ भ्यूले। अब एन्सर के लेख्ने हामीले? लिमिटेसन अफ कम्प्युटर सिस्टम इन एकाउन्टिङ आर, पहिलो छ हाम्रो सिस्टम फेलियर ड्यू टु भाइरस एट्याक, डिसरप्सन ड्यू टु पावर कट। हाम्रो सिस्टम फेलियर हुनसक्छ भाइरसको कारणले, हाम्रो डेटा इन्टरप्ट हुनसक्छ ड्यू टु पावर कट। दोस्रो चाहिँ हाम्रो हायर कस्ट अफ इन्स्टलेसन एन्ड ट्रेनिङ। जब हामीले कम्प्युटर सिस्टम एकाउन्टिङमा लिएर आउँछ भने हामीले के गर्नुपर्ने हुन्छ? केही सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयर र हामीले इम्प्लोइलाई ट्रेनिङ पनि दिनुपर्ने हुन्छ, त्यहाँ ट्रेनिङको कस्ट पनि इन्भल्भ हुन्छ। अब 9th नम्बरमा 9 नम्बरको क्वेसनले सोध्छ प्रिपेड एडजस्टमेन्ट एन्ट्री अफ प्रिपेड इन्सुरेन्स एक्सपायर टु द एक्सटेन्ड अफ 2000। हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर हो, त्यसको के गर? जर्नल एन्ट्री पास गर भनिरहेछ हाम्रो क्वेसन नम्बर 9 ले। अब 9 को जर्नल एन्ट्री के पास गर्ने त्यो कुरा बुझौँ। हामीले के गर्नुपर्ने हुन्छ? इन्सुरेन्स एकाउन्टलाई डेबिट गर्नुपर्ने हुन्छ 2000 ले, टु प्रिपेड इन्सुरेन्स एकाउन्टलाई 2000 ले क्रेडिट गर्नुपर्ने हुन्छ र हामीले न्यारेसनमा लेख्नुपर्ने हुन्छ बिङ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 2000 रुपियाँ। यसले यो भन्दैछ कि 2000 मेरो खर्चा भइसक्यो, त्यही भएर हामीले खर्चालाई डेबिट गर्दैछौँ। इन्सुरेन्स भनेको मेरो खर्चा एकाउन्ट हो, टु प्रिपेड इन्सुरेन्स भनेको मेरो के थियो? एसेट्स थियो। अब एसेट्स कम हुँदैछ, त्यही भएर हामीले टु प्रिपेड एकाउन्ट भनेर क्रिएट गर्दैछौँ 2000 ले। अब 10th नम्बरको क्वेसन हो। 10th नम्बरको क्वेसनले भन्दैछ फ्रम द फलोइङ इन्फर्मेसन क्यालकुलेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर इन्डाइरेक्ट मेथड। हामीले के इन्फर्मेसन दिएछ र त्यो इन्फर्मेसनको बेसिसमा हामीले के गर्नुपर्ने छ? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नुपर्ने छ इन्डाइरेक्ट मेथड फलो गरेर। नेट इन्कम दिएछ हामीले 40,000, इन्क्रिज इन करेन्ट एसेट्स 5,000, नन अपरेटिङ एक्सपेन्सेस 10,000। अब यसको बेसिस हामीले के गर्नुपर्ने छ? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर इन्डाइरेक्ट मेथड बनाउनु पर्ने छ। 10th नम्बरको एन्सर सल्भ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। क्यास फ्लो स्टेटमेन्टको फर्मेट हामीलाई थाहा छ, 3वटा कलम हुन्छ, पार्टिकुलर, डिटेल, एमाउन्ट। पार्टिकुलरमा हामीले के गर्नुपर्ने हुन्छ? डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ, डिटेलमा एमाउन्ट र एमाउन्टमा पनि एमाउन्ट। डिटेल भनेको मेरो सब टोटल हुन्छ, एमाउन्ट हाम्रो टोटल हुन्छ। सबभन्दा पहिला हाम्रो हुन्छ नेट इन्कम। नेट इन्कम हामीलाई कति दिएछ क्वेसनमा? क्वेसनमा हामीलाई दिएछ नेट इन्कम 40,000 र त्यसमा के भनेछ? नन अपरेटिङ एक्सपेन्सेस 10,000 रुपिजको। 40,000 मा हाम्रो नन अपरेटिङ एक्सपेन्सेस 10,000 को। नन अपरेटिङ एक्सपेन्सेस भनेको मेरो अपरेटिङ एक्सपेन्सेस नै होइन। सो त्यो एक्सपेन्सेसलाई हामीले माइनस गरेको होला जब नेट इन्कम निकालेको थियो, त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ? एड ब्याक गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले नन अपरेटिङ एक्सपेन्सेस 10,000 लाई एड गर्दैछौँ। त्यो पछि हामीले के इन्फर्मेसन दिएछ? इन्क्रिज इन करेन्ट एसेट्स। हामीले क्यास फ्लो स्टेटमेन्ट अलरेडी पढिसकेका थियौँ कि जब हाम्रो एसेट्स इन्क्रिज हुन्छ त्यो बेला मेरो के हुन्छ? क्यास आउटफ्लो हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ? इन्क्रिज इन करेन्ट एसेट्सलाई लेस गर्नुपर्ने हुन्छ र त्यही हामीले गरिरहेछौँ। लेस इन्क्रिज इन करेन्ट एसेट्स 5,000।
40,000 प्लस 10,000 माइनस 5,000 गऱ्यो भने 45,000 निस्किन्छ। यो मेरो के हो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हो। सो यो तरिकाले हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर इनडाइरेक्ट मेथड निकाल्न सक्छौँ। अब क्वेसन नम्बर 11 मा क्वेसन नम्बर 11 ले भन्दैछ इफ एनुअल रिक्वायरमेन्ट इज 1 लाख युनिट एन्ड इकोनोमिक अर्डर क्वान्टिटी दैट इज EOQ इज 20,000 युनिट देन फाइन्ड द नम्बर अफ अर्डर। हाम्रो सालको रिक्वायरमेन्ट 1 लाख युनिट हो, EOQ चाहिँ हाम्रो 20,000 हो। हामीले के निकाल्नु पर्ने हुन्छ, नम्बर अफ अर्डर। हामीले अलरेडी पढिसकेका थियौँ, नम्बर अफ अर्डर इज इक्वल टु एनुअल रिक्वायरमेन्ट बाई EOQ। एनुअल रिक्वायरमेन्ट हामीलाई दिएछ 1 लाख, EOQ कति छ 20,000। सो 1 लाख डिभाइडेड बाई 20,000 गर्यो भने 5 टाइम्स आउँछ। सो 5 टाइम्स हामीले अर्डर गर्नुपर्ने हुन्छ हाम्रो 1 लाख एनुअल रिक्वायरमेन्ट फुलफिल गर्नको लागि। सो यो तरिकाले हामीले ग्रुप ए को भेरी सर्ट क्वेसनको एन्सर लेख्ने हो एक्जाममा। यो हाम्रो थ्योरी क्वेसन हो। थ्योरी क्वेसन हुने बित्तिकै हाम्रो डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट एन्सर हुन सक्छ, बट बी एस्योर हामीले यो एन्सर लेख्यो भने पुरै 11 मा 11 नम्बर पाउने हो। सो आजको क्लासमा हामीले एनएबी को जो क्वेसन प्याटर्न छ त्यसको बारेमा डिस्कस गरे। कुन च्याप्टरबाट कति नम्बरको क्वेसन सोध्छ, थ्योरी कति नम्बरको हुन्छ, प्र्याक्टिकल कति नम्बरको हुन्छ, त्यो कुरा पनि डिस्कस गरे। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउनेवाला छौँ।